नमस्कार साथीहरू, आज म करिब 5 वर्षपछि पुनः जीवित बनेको ऐतिहासिक अनि धार्मिक अनि सांस्कृतिक महत्त्व बोकेको रानी पोखरीको छोटो अपडेट लिएर आएको छु। तपाईँहरूलाई हाम्रो सामग्रीहरू कस्तो लागिरहेको छ, सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला है त। करिब 5 वर्षपछि ऐतिहासिक धार्मिक अनि सांस्कृतिक महत्त्व बोकेको रानी पोखरी पुनर्निर्माण काम सकिएको छ। पोखरीको बीचको बालगोपालेश्वर मन्दिरको पनि निर्माण सकिएपछि बत्ती जोड्ने र सरसफाई गर्ने काम भइरहेको छ। रङ्गरङ्ग काम लगभग सकिएको छ। अब यो काम पनि केही दिनमै सकिने र पुनर्निर्मित रानी पोखरी उद्घाटनको लागि तयारी हुने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। अथवा अहिले रानी पोखरीले उद्घाटनको मिति पर्खेर बसिरहेको छ। प्राधिकरणका राजमान मानन्दरका अनुसार रानी पोखरीको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीबाटै अबको घटस्थापनाका दिन गर्ने योजना रहेको छ। 2072 माघ 2 गते राष्ट्रपतिले रानी पोखरीबाटै पुनर्निर्माण अभियान सुरु गर्नुभएको थियो। लामो समयको अलमल र विवादपछि रानी पोखरीलाई मल्लकालीन शैलीमा पुनर्निर्माण गरिएको हो। बालगोपालेश्वर मन्दिर पनि मल्लकालमै रहेको ग्रन्थकुट अर्थात् शिखर शैलीमै बनेको छ। त्यसअघि राणाकालमा यो मन्दिर गुम्बद शैलीमा पुनर्निर्माण भएको थियो। विक्रम सम्बत 2072 भूकम्पले रानी पोखरीमा क्षतिग्रस्त भएको थियो। रानी पोखरीलाई प्राकृतिक स्वरूपमा फर्काउन रानी पोखरी बीमा अहिले विभिन्न प्रजातिका माछाका बोरा पनि हालिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। क्याटफिस बाहेक पोखरीमा उपयुक्त र लेउमा बढी निर्माण हुने माछा हालिने र पोखरीलाई पुनः प्राकृतिक स्वरूपमा फर्काउने गरी यसको काम अघि बढिरहेको छ। अब जमलमै पुनर्निर्मित दरबार हाई स्कुल र रानी पोखरीको एकैपटक उद्घाटन गर्ने योजना राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको रहेको छ। चिनको सहयोगमा दरबार हाई स्कुल भवनको पनि पुनर्निर्माण भएको थियो। 50 वर्ष पुरानो इतिहास बोकेको सुन्दर रानी पोखरी भूकम्प गएको 5 वर्षपछि पुरानै स्वरूपमा फर्किएको। अहिले रानी पोखरीको तल्लो तहसम्म 3 करोड लिटर पानी भरिएको छ भने पानी भरिएसँगै रानी पोखरी अति सुन्दर देखिन थालेको छ। रानी पोखरी निर्माणको पहिलो चरणमा करिब 27 करोड रुपियाँ खर्च भएको, जसमध्ये पोखरी पुनर्निर्माणमा 10 करोड र बीचको मन्दिर वरिपरि बगैँचा बनाउन र लाइटिङ गर्न लगायतका काम गर्नको लागि 17 करोड खर्च भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। विक्रम सम्बत 2072 सालको भूकम्पपछि करिब 5 वर्ष बढी खण्डर भएको रानी पोखरी अब पुरानै लयमा फर्किएको छ र अहिले अति नै सुन्दर समेत बनेको छ। आउनुहोस् हेरौँ रानी पोखरी यति सुन्दर भएको।